नमस्कार साथीहरु, अहिले हामी यो तुलसीपुर को यो छिल्लीकोट में आएका छौं। यताबाट एकदमै राम्रो दृश्यहरु देखिन्छ हैन, जुन यहाँ देख्न सक्नुहुन्छ। तपाईले सिधै हेर्नुभयो भने अलि जुम कम छ हैन, त्यही पनि हेर्नुस्। यो जुन बजार देखिएको छ यो तुलसीपुर बजार। अब यहाँबाट के ठाउँहरु देखिन्छ म तपाईहरुलाई सरसर त्यो देखाउँछु हैन। अहिले हामी ठ्याक्कै यो छिल्लीकोट को डाँडोमा हेर्न सक्नुहुन्छ। उता पारी टावर छ एउटा हैन, यतातिर भ्यू टावर बनाएको छ र पारी यो एनटीसी को टावर छ। यसको साइडमा कालिका मन्दिर छ, एकदमै प्रचलित धार्मिक स्थल कालिका मन्दिर। र यतातिर हेर्नुभयो भने साइडमा हामी जाँदै छौं। अहिले यो मालिका मन्दिर हो, यो मालिका मन्दिर हो हैन। अब यताबाट तपाई जुन यतातिरको दृश्यहरु देख्नुहुन्छ हैन, पारीपट्टि यो रोल्पाको दहवन भन्ने ठाउँ रहेछ। यो जुन यहाँ पारी देख्नुहुन्छ यो दुधरास को सिमेन्ट फ्याक्ट्रीबाट यो जति पनि चुनडुङ्गाहरु जान्छ यही ठाउँबाट हो हैन। यतातिर हेर्नुभयो भने सल्यान को खाडी भन्ने ठाउँ रहेछ। कपरकोट देखि अलिकति तल जाने बेलामा जुन बजार रहेको छ, यो पारीको डाँडो जुन देख्नुहुन्छ तपाईले यो सल्यान। अनि यहाँनेर हेर्नुभयो भने यो दाङ भयो, उता सल्यान, यता रोल्पा, यो तीन भाग यहाँनेर यो जुन थुम्का पारी देखिन्छ। यो सिधै देखेको यो जुन भाग छ बीचको यो त सल्यानै हो र यो बीचको यो भाग यता हेर्नु रोल्पा। तीनटा जिल्लाको संगम स्थल रहेको छ। अब हामी यहाँबाट सिधै माथि जाँदैछौँ। एकदमै बिहानको समय ठाउँ एकदमै राम्रो देखिएको छ है। हावा पनि हल्का हावा लागेको छ। यताबाट तपाईहरुले दाङको उपत्यका सब देख्नुहुन्छ, पुरै सम्म ठाउँ छ, एकदमै हेर्न सक्नुहुन्छ। माथि हल्का बादल लागेको छ। हामी मालिका मन्दिरतिर जाँदैछौँ हैन। यतातिर हेर्नुभयो भने एकदमै रमाइलो ठाउँ छ। एकपटक दाङमा आइसकेपछि आउनै पर्ने ठाउँ हो यो, देख्न सक्नुहुन्छ। यति हाइटमा अहिले हामी 1300 करिब 1300 मिटरको हाइटमा छ। अहिले एकदमै रमाइलो दृश्य छ, देख्न सक्नुहुन्छ। सबै अब आफ्नै आँखाले देखे जस्तो यो भिडियोमा हुँदैन, त्यही पनि केही कुराहरू योबाट हल्का केही न केही भ्यूहरू देख्न मिल्छ भन्ने हिसाबले, तपाईँहरूले देखाम भन्ने हिसाबले यो भिडियो बनाउन थालेको हो। अझै हाइटमा छ, हामी अझै माथि जाँदैछौँ। हेर्नुहोस्, भिडियोमा एकदमै बिहानको समयमा राम्रो देखेको छ। सरजी अघि नै आएर यहाँ रमाइरहनु भएको छ। घन्टी बज्यो सरजी। अब यहाँ यसो जुत्ता खोलेर यो चार फन्का मार्नुपर्ने ल, अझ हामी अझ हाइटमा जाँदैछौँ। यताबाट झन् राम्रो, एकदमै राम्रो दृश्य। हामी पुरै एलियनमा उडेको जस्तो हेरौँ त, राम्रो देखिँदो रहेछ। ठिक छ, म यताबाट आउँछु, म है यताबाट आउँछु। साह्रै राम्रो रहेछ के, उ गर्नु न बरु यताको, बरु यो सर भनिदिनु नि, यो डाँडाहरू छन् नि कुन कुन ठाउँ के बस्छ भनिदिनु नि बरु। देखि नि खुनखानी हो, बारी सिधै देखि नि त्यो खुनखानी, खुनखानी भन्ने ठाउँ होइन, कुन जिल्ला कुन पर्यो? दाङ, दाङकै पर्यो होइन। यो खुनखानी हैन, यताको डाँडो खाली, यो खाली सल्यानको खाली भन्ने ठाउँ पर्यो। कपुरकोटदेखि हल्का तल हैन बजार, हल्का माथि, हल्का माथिको बजार। त्यहाँबाट आएर यी अलिकति छेकियो अहिले अलि तलबाट देखिन्छ दहवन, दहवन भयो। यो ठ्याक्कै यो यहाँनेर चुनडुङ्गा निकालेको छ नि, यो ठाउँको नाम के अरे? यो ठाउँको नाम रुन्टीगढी गाउँपालिका, रुन्टीगढी गाउँपालिकाको यो ठाउँले के भन्छ ठ्याक्कै? गोदे, गोदे, गोदेबाट चुनडुङ्गा निकालेर तल दुधरास फ्याक्ट्रीमा लगाएको छ हैन। ओहो ल, हरे हरे ल। मालिका भित्र यहाँ के छ पूजा गर्ने व्यवस्था? पुजारी को हुनुहुन्छ के छ? एकजना माता हुनुहुन्छ, हजुर जानुभएको छ। अब पुजारी 52 नै राख्ने कुरा, ए 52 नै राख्ने। नगरपालिकाले पनि अलिकति केही गरे भने आहा ल। हेर्नुहोस् कति राम्रो देखिन्छ के। ल ल यहाँ त अब अरु भने त्यस्तै फोटो सेसन सुरु हुन लागेको। यहाँबाट देखिन्छ भ्यू त यहाँ त आउनु नि। यसको बारेमा सर भन्दिनु न तपाईले थाहा पाएको कुराहरु, ऐतिहासिक मन्दिर बारेमा अलिअलि केही कुराहरु बारेमा मलाई त पुरै त हल्का अलि थाहा पाएको कुराहरु। अब यो अब पहिली देखि यो खास देवीको मायाको पतन भएर नै उत्पत्ति भए मन्दिर हो अरे पार्वतीको हैन त्यो शिवजीले गर्ने बेलामा। तर अब पारीको भरि अब यिनी ठकुरीहरूले मन उसको के भन्छन् आफ्नो कुल देवताको रूपमा पहिलेदेखि मन्दिर बनाएका छन्। अनि र अब पहिले अब भुल्टा राजाहरू बसेर बस्ती गरेका अनि तोपहरू अलिअलि देखिन्छन् यस्तो रहेछ। र यहाँ यो विश्वमै लोभ उन्मुख हुन लागेको एउटा मालागिरी भन्ने मालागिरी यहाँ छ। र यो पनि उहिलै उहाँले 2224 राजाहरूले रोपेर बचाएको रहेछ र अहिले पनि हामीले अब अलिअलि लगाएर उत्पादन। यो मालागिरी केको लागि परेको हुन्छ धेरै? यो औषधि हामीलाई पनि थाहा छैन, यो तेलको लागि परेको हुन्छ अरे सेन्ट। यो बाहिर जान्छ। हजुर हजुर। अब यसको बाहिरको खोस्टा पेलेर के धुप बन्छ अरे र भित्रको तेल बन्छ भन्दा कुन चिजमा बन्छ भन्ने कुरा यदि हामीलाई थाहा छैन अहिलेसम्म। यदि हामी टिप्छौँ बेच्छौँ तर थाहा छैन यो कसरी पर्छ, यसको रेट कसरी पर्छ? यो त 60,000 यो कुन्टल। कुन्टलको 60,000 है। त्यसो भए एउटा बोटमा कति फल्छ कुन्टल? एउटा राम्रो ठुलो रुख छ भने यहाँ कुन्टल खाउनु पनि फल्छ। ए राम्रो रहेछ। त्यसो भए वर्षमा एउटा बोटले 60,000 को आमदानी गर्छ। अनि यस्तै राम्रोसँग बोटहरू लाउन सक्नु भने धेरै राम्रो रहेछ। ए अब यहाँ के जिप लाइन पनि बन्ने भन्ने सुनेको थिएँ। अब सुरु हुन्छ यो कहाँनिर तलको यो जुन यहाँ देखिरहेको छ यहाँ यो कालिका कालिका मन्दिरदेखि हजुर यो चोरकाटे भन्ने ठाउँसम्म। ए त्यो पारि जुन टावर देखिया छ होइन त्यो एनटिसी को टावर हो नि, त्यो टावरदेखि सिधै कति मिटरको भन्छ? यो ठ्याक्कै खतरै भन्नु आएकै छ ठाउँ त है। 1200 मिटर छ। 1200 मिटरको 1200 मिटरको छ। अनि सरजी यता हेर्नु कस्तो लागिरहेको यसो? एकदम रमाइलो रमाइलो। तपाईँलाई? धेरै रमाइलो छ एकदम। सही हो। दाङको पुरै 360 म देखाइदिन्छु है त। पूर्णजी सर के छ त? एकदम एकदम एक्साइटेड सर, एकदम एक्साइटेड चेहरामा देखिरहेको छ नि, एकदम एक्साइटेड हो। म हल्का यो 360 भ्यू देखाइदिन्छु त ल यहाँबाट सर। एक राउन्ड यो पुरै पारे गोगलीको सिमेन्ट फ्याक्ट्रीदेखि अगाडि चाहिँ पुरै घोराइको भएन नत्र जुमले हाम्रो क्यामेरा उ त्यो क्लाउड उले पनि के फगले गर्दा पनि राम्रोसँग देखिरहेको छैन। यो घोराइको बजार, घोराइको बजार चाहिँ आइसकेको नारायणपुर बजार। यहाँबाट हामीले गोगलीको सिमेन्ट फ्याक्ट्री पनि देख्न सक्छौँ, देख्न सकिन्छ हैन। अनि त्योभन्दा धेरै पारीकोहरू पनि हामीले के त्यो नेपथ्यहरू पनि देख्न सकिन्छ। त्यो पारी अनि त्योभन्दा 3 वटा छ, त्यहाँ 3 वटा डाँडा भन्छ नेपथ्य के भनौँ त्यो पनि देख्न सकिन्छ। तर हामीसँग चाहिँ क्यामेरा क्वालिटी लो त्यो कारणले गर्दा सबै कुराहरू देख्न सकिन्छ। अहिले हामी यो नारायणपुर बजारबाट सिधै तपाईँ त्यो रोड अगाडि बढ्नुभयो भने चाहिँ यहाँ चाहिँ दुधराजको सिमेन्ट फ्याक्ट्री देख्नुहुन्छ। दुधराजको सिमेन्ट फ्याक्ट्रीबाट तपाईँ सिधै अगाडि बढ्नुभयो भने यता चाहिँ अब यो बिजोरी बजार आयो। बिजोरी बजारबाट चाहिँ सिधा अगाडि एउटा पुल देखिरहेको छ। यो बिजोरी बजार पनि छप्प जोस् ठुलो रहेछ है। पुलबाट अगाडि गइसकेपछि सानो के बजार रहेछ? लामा बजार, पर्सेनी बजारबाट अलिकति अगाडि गइसकेपछि त पुरै तुलसीपुर बजार नै देखिरहेको छ। अब तुलसीपुर बजारदेखि माथि हेर्नुहोस् त कतिवटा नेपथ्य छ थाहै छैन। त्यसपछि यता महानभन्दा लामो जुङ्गा छ। यहाँको जुङ्गा पनि जस राम्रै एकदमै सुहाउँदो छ, हाँसो मुस्कान होइन। एकदमै रमाइलो। एकपटक त यहाँ आउनै भयो, एकपटक नै जति पटक आए पनि यहाँ चित्त बुझ्दैन होइन। सबभन्दा यतातिर भागहरू डाँडाहरू छन्, यतातिर पुरै डाँडा छ होइन वरिपरि। यता आधातिर हेर्नुभयो भने फेरि पुरै बेसी यसलाई बेसी। पहिला जमानामा जति पनि राजाहरू होइन डाँडाकाँडामा बस्ने के डाँडाकाँडामा बस्ने राजा जति पनि यो खासमा त्यही हो त। अनि यो हल्का आक्रमणको डर हुन्छ, सजिलो हुने भयो यसै। अब डाँडामा यस्तै ठाउँमा बस्छ होइन, तलबाट अरू मान्छेहरू आए त थाहा भइहाल्छ। यहाँबाट ढुङ्गा मुढा पल्टाए त सकिएको, हात हतियार पनि नचाहिने त्यो बेला। ऊ त्यो जुन पारी देखिया छ कालिका होइन, त्यहीमा हो नि त्यो गढी भएको जुन सैनिकहरू बस्ने त्यहीँ हो। त्यहाँ गयौँ पनि हामी त्यहाँ अरू केही केही भग्नाश देख्न सक्छौँ सबै छ त्यहाँ। ल एकपटक त्यहाँ चाहिँ जानुपर्छ अहिले, यो पछि त्यहाँ जान्छौँ हामी। ठिक छ यही नै हो सरजी, एकछिन तपाईँ वेट गर्नु त। तपाईँले अब टाढेबाट बुटोलदेखि आउनु भएको छ होइन, यसो दाङको तुलसीपुर को पनि अझ छिल्लीकोट डाँडोमा अहिले आउनु भएको, कस्तो लागेको छ हल्का तपाईँको भ्यूहरू भन्नु नि त। ल यो जुन दृश्यहरू हेरिसकेपछि तपाईँको मनमा के कुराहरू खेलिरहेछ? मलाई त हिजो यात्रा सुरु गर्दादेखि नै एकदम उत्सुकता लागेको छ। हिँड्दा सुरु गर्दाखेरि नै हामीले हरियाली हेर्दै डाँडा काँडा हेर्दै माथि उक्लियौँ, माथि उक्लिसक्दा यहाँ हामीले छिल्लीकोट को यो छिल्लीकोटमा आइपुग्यौँ। छिल्लीकोटमा आउँदा यतापट्टि हाम्रो कालिका मन्दिर, यहाँ मालिका मन्दिर, बिचमा भ्यू टावर पनि छ। अनि यो ठाउँबाट एक त समग्रमा घोरैदेखि तुलसीपुरसम्म सबै दाङ उपत्यका 360 भ्यूमा हेर्न सक्ने रहेछ। त्यस गरी हामीले यतापट्टि पश्चिमपट्टि सल्यान जिल्लाहरूलाई पनि देख्न सक्ने रहेछ, माथिपट्टि रोल्पा जिल्ला पनि हामीले देख्न सक्ने। यहाँबाट लगभग पेरिफेरीमा भएको सबै ठाउँहरू देख्न सकिने रहेछ। यो चाहिँ अरू ठाउँबाट, दाङको अरू ठाउँबाट चाहिँ यस्तो भ्यू पाउन अलिक गाह्रै छैन होला नि। अन्त यस्तो दाङको अरू यो कुनै अग्लो कोटबाट देखिया छ, रुकुम देखिया छ, अनि यहाँबाट देखिन्छ। यहाँबाट देखियो हामी अरू ठाउँमा पनि गयौँ, हात्तीखार्कतिर गयौँ। हात्तीखार्कबाट घोरै देखिन्थ्यो, इन्डियाको प्लेन भाग देखिन्छ पुरै बोर्डर देश यताबाट इन्डिया पुरै देखिन्छ। उताको जुन डाँडो छ पारीको ठुलो, त्यो इन्डिया पुरै त्यो पुरै पल्लोपट्टि, पल्लोपट्टि नै पल्लोपट्टि इन्डिया है, त्यसको तलपट्टि इन्डिया, सम्म भूभाग चाहिँ इन्डिया भयो। तर यो डाङ, यो जुन दाङको फाँट छ अचम्म नि है, हेर्नु त पुरै यतातिर तुलसीपुर, यो हापुर त देखिनु नि यहाँबाट है। यहाँबाट समेरे गुफा पनि देखिन्छ, हेर्नुहोस् समेरे गुफा दाङको कुन ठाउँमा पर्छ? समेरे क्षेत्र हो दाङ नि, दाङ त हो कुन ठाउँ भने तुलसीपुर महानगरपालिका पर्छ। ल एकदमै जति हेरे पनि चित्तै नबुझ्ने, धारापानी पनि छ है कता कता। यहाँ त अलि एकदम एउटा तपाईँहरूले के आउनुभयो भने यो जुम गरेर हेर्ने सिस्टम यहाँ फिट गर्नुपर्छ क्या। दार्जिलिङ जस्तो, दार्जिलिङमा गएको बेला हामीले हेरेको थियौँ त्यो दूरबीनबाट सबै नजिक जुम गरेर हेर्नु मिल्छ कि। त्यो पनि यहाँ एउटा व्यवस्था हुने पनि राम्रो चल्छ, टिकट लिने बरु होइन त्यसको हेर्ने बहुत राम्रो हुन्छ। आनन्द आउँछ होइन। अब यहाँ आउनलाई एकदमै सजिलो छ, धेरै टाढा पनि होइन। फेरि सर चाहिँ हामी कुन कुन बाटोबाट कताबाट आउनुपर्छ भनिदिनु एकचोटि। ल घोराई, घोराईबाट आउँदाखेरि ल भन्नु त। ल आउँदा घोराईबाट डाइरेक्टै हाइवेबाट आउने र दुधरास आउने, पहिला सुरु दुधरास त सबैलाई थाहा छ होइन, दुधरासदेखि माथितिर लाग्ने, त्यहाँ सग्राम आउने, सग्रामदेखि अब छिल्लीकोट सुरु भयो। बाइकमा मजाले आउन सकिन्छ, बाटो एकदम राम्रो, त्यस्तो खतम बाटो चाहिँ छैन। दुधरासबाट आधा घन्टाको आइन्छ, यहाँ दुधरासबाट आधा घन्टाको छिल्लीकोट डाँडामा चट्ट आइन्छ, धेरै टाढो छैन। बिजौरीबाट पनि आउँछ, बिजौरी थान। अनि यो जुन तलको यो बाटो देखिरहेको छ यो पिज हुने भने होइन, तल पिज भने अब हुन्छ। अनि यो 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 बाटो कहाँ बिजौरीबाट आउँछ हैन, बिजौरीबाट हामी यही माथिसम्म आउँछ, बिजौरी हामी हुँदै अनि यहाँ माथिसम्म आयौँ। यहीँसम्म पिज भयो भने त झन् एकदम फास्ट आइन्छ, टाइम लाग्दैन धेरै हैन। ठाउँ त गजब, ल साथीहरू हामी घुम्दै घुम्दै धेरै ठाउँहरू तपाईँहरूलाई देखायौँ होइन। हाम्रा यहाँ त मेडिटेसन सुरु हुन लागेको छ, एकदम राम्रो आनन्दको। बिहान बिहान एकदमै रमाइलो गर्नुभएको छ, ध्यानमा हुनुहुन्छ उहाँले डिस्टर्ब नगर हो। अनि माधव सर के छ तपाईँको भ्यू ओपनिङ यसो भनिदिनु त। एकदमै रमाइलो लाग्छ है, दाङको एकदमै रमाइलो ऐतिहासिक ठाउँ पनि भयो यो, प्लस धार्मिक ठाउँ पनि हो। आज विशेष गरी आउने भनेको मान्छेहरू चाहिँ एउटा धार्मिक कारणले गर्दा चाहिँ आउँछन्, मन्दिरमा पूजापाठ गर्नको लागि, कालिका मन्दिर, कालिका मालिका मन्दिरको चाहिँ दर्शन गर्नको लागि पनि आउँछन्। र अर्को चाहिँ यहाँबाट चाहिँ रमणीय दृश्य देखिन्छ, त्यही भएर चाहिँ यहाँ चाहिँ मेन भनेको सर्ट हाइकको लागि पनि आउँछन् मान्छेहरू चाहिँ होइन, 2 घन्टाको हाइक अथवा 2-2.5-3 घन्टा आउँछ, आइपुगिन्छ हिँड्यो बिजोरीबाट, अथवा हामी सग्रामबाट हिँड्यो भने चाहिँ 2.5-3 घन्टामा चाहिँ हामी हिँडेर पनि आउन सक्यौँ। र मेन भनेको यहाँ आउने भनेको पर्यटकहरू भनेको चाहिँ मेन धार्मिक पर्यटक बढी आउँछन् यहाँ चाहिँ। तर हामीले चाहिँ धार्मिक साथसाथै अरू हाम्रो चाहिँ घुम्ने पर्यटकहरू पनि आउन सक्ने सम्भावना देखियो यहाँ चाहिँ, त्यसको लागि पूर्वाधार बन्दै छ। प्लस अब बिस्तारै आउने समयमा चाहिँ मान्छे चाहिँ मान्छेको चाहिँ घुइचोल लाग्छ भन्ने सम्भावना गर्न सक्छ हामी हैन। एकदमै एकदमै राम्रो सबै टोटल भ्यू देखिन्छ दाङ भ्यालीको चाहिँ, दाङ उपत्यका चाहिँ पुरै देखिदो रहेछ हामीबाट गराई देखि तुलसीपुर गोगली देखि एकदमै राम्रो। जति हेरे पनि चित्त बुझ्दैन हैन। यो एकपटक घुम्न आउनु होला भन्दै अब धेरै लामो भिडियो नबनाऊ हैन सरजी। ल टाटा बाइ बाइ नमस्कार गर्दै एकचोटि ल नमस्कार ल।